तपाईहरु यस भिडियोको थम्बनेल थाहा भइसक्नु भएको होला कि यस भिडियोमा हुने के छ, के एक्टिभिटीज हुनेछ। त फ्रेन्ड्स म भन्दियो यस भिडियोमा हामीहरु कुरा गर्ने छौं कि कसरी हामी एसई को रिजल्ट कहिले हुन्छ र धेरै यस्तो हामीलाई डाउट हुन्छ सबैको कुरा काने सुनेमा सुन्छौं कि कहिले निस्किन्छ, कोही भन्छ यति त कोही भन्छ यति गते भने हामी कन्फ्युज भइहाल्छौं। त भने फ्रेन्ड्स म आज तपाईलाई प्रुफ गराउने छु वेबसाइटमा गएर कि पक्कै पनि तपाईलाई कहिले निस्किन्छ त्यो कुरा मैले फिक्स हेराइदिने छु। त फ्रेन्ड्स आजको यस भिडियोलाई हामी ओपन गर्छौं। फ्रेन्ड्स अब तपाईलाई मैले प्रुफ गराउँदै छु। त्यसैले फ्रेन्ड्स म गुगलमा हेर्नुस्, म यहाँ गुगलमा म सर्च गर्छु फ्रेन्ड्स गुगलमा सर्च गर्न सक्नुहुन्छ www.resultio.com। यहाँ हेर्नुस् म लेख्छु यसरी म लेखिदिउ के resultio.com। अब हेर्नुस् फ्रेन्ड्स अब यहाँ हेर्नुस् फ्रेन्ड्स अब तपाईलाई यस्तो देखा पर्छ। यहाँ हेर्नुस् यहाँ यसरी देखा पर्छ तपाईलाई। त फ्रेन्ड्स तपाईहरु यसरी यहाँ डेस्कटप साइट गरिहाल्ने नगरे पनि हुन्छ, गरे पनि हुन्छ। त फ्रेन्ड्स यसरी यहाँ लेखेको होला। यहाँ हेर्नुस् फ्रेन्ड्स SNEB छ, SE EPS CBSE EDB कलेज फाइन्डर यहाँ सबै छ। त हामी यहाँ SE को रिजल्ट हेर्छ भने SE मा हामी क्लिक गरिदिन्छौं। तपाई पनि हेर्नुहुन्छ प्रुफ पनि यसरी गुगलमा नै जानुस्। अरु SE को बारेमा थाहा पाउनको लागि यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त फ्रेन्ड्स अब तपाईले मानु रिजल्ट हेर्नु छ भने म रिजल्ट हेर्ने कसरी तपाईहरु रिजल्ट कुन वेबसाइटमा रिजल्ट दिन्छ त हामी फ्रेन्ड्स तपाईलाई म भन्दिन कि तपाईहरुलाई थाहा छैन रिजल्ट हेर्ने वेबसाइट, त थाहा भएको होला। त फ्रेन्ड्स थाहा भएको छ भने म अरु धेरै यस्तो वेबसाइटको म दिइहाल्छु फ्रेन्ड्स। म आफ्नो डेस्क्रिप्सनमा दिएको छु लिंक, त्यसमा लिंक गरी एउटा मैले PDF फाइल भनेको एउटा पानामा यो एउटा पेपरमा लेखिएको छ, लेखिएको प्रतिलिपि गरेको छु, त्यही मैले यसरी स्क्रिनशट गरेर दिएको छु। त फ्रेन्ड्स तपाईहरु जानुस् हेर्न सक्नुहुन्छ कुन वेबसाइटले दिएको छ। फ्रेन्ड्स मानव कुनै वेबसाइटमा एउटा वेबसाइटमा हामी निर्भर भयो भने नराम्रो हुन्छ, मतलब अलि नराम्रो हुन्छ। त्यसैले वेबसाइटहरु कुनमा आउँछ त्यसबाट तपाई हेर्नुस् र जानुस् र रिजल्ट हेर्न सक्नुहुन्छ। फ्रेन्ड्स यसरी हेर्नुस्, यसरी आएपछि मैले SE मा क्लिक गर्दिए। अब SE मा क्लिक गर्दा यहाँ हेर्नुस् फ्रेन्ड्स SE मा क्लिक गर्दा यहाँ यसरी नै तपाईहरुले यहाँ हेर्नुस् आइसक्यो। त्यसपछि यहाँ हेर्नुस् यसरी आएपछि तपाई तल जानुस्, तल गएपछि यहाँ हेर्नुस् फ्रेन्ड्स यहाँ भन्छ यो वर्षको SE रिजल्ट जेष्ठमा नै हुने कुरा आयो तर यो पोस्ट गल्ती थियो। त्यसपछि फेरि आयो SE रिजल्ट प्रकाशित हुने मिति फिक्स भएको छैन, फेरि त्यो गयो SE को। त्यसपछि यहाँ के आयो अहिले पोस्ट आएको हो SE रिजल्ट असारको दोस्रो हप्तामा मात्र आउने छ। त फ्रेन्ड्स तपाईहरु बुझ्नुभयो कि यो असार हो, त्यसको सेकेन्ड विकमा हाम्रो रिजल्ट निस्किनेछ भनेको 14 र 15 गतेको बीचमा हाम्रो रिजल्ट चाहिँ पक्कै निस्किनेछ। फ्रेन्ड्स तपाईहरु साथीहरुको कुरा र कसैको कुराहरु सुनेर भरोसा नगर्नु, विश्वास नगर्नुस्। तपाईहरु ढुक्क हुनुस् र 14-15 गते तपाई पुरै 14-15 गते तपाईको फिक्सै छ कि तपाईको रिजल्ट 14-15 गते निस्किनेछ। त फ्रेन्ड्स तपाईहरु जानुस् र 14-15 गते त्यसपछि तपाई यही वेबसाइटमा आउनुहुन्छ र आएपछि हेर्नुस् यहाँ दिएको यहाँ आएपछि यहाँ हेर्नुस् चेक रिजल्ट हेयर लेखेको त्यसमा क्लिक गर्नुस् र यसरी चेक यहाँ हेर्नुस् दिएको छ। यहाँ फर्किदैछ नि फ्रेन्ड्स, यहाँ फर्किदैछ चेक रिजल्ट हियर, त्यसमा क्लिक गर्नु र क्लिक गरेपछि यसमा तपाई आफ्नो सिम्बल दिनु। यहाँ हेर्नुस् फेरि त फ्रेन्ड्स यहाँ हेर्नुस् यसरी तपाई चेक रिजल्ट हेयरमा क्लिक गर्दा यहाँ हेर्नुस् एउटा सर्च बार जस्तो आइसक्यो इन्टर योर सिम्बल नम्बर हेयर भनेको यसमा तपाई आफ्नो सिम्बल लिनु, जे छ सिम्बल नम्बर त्यही सिम्बल नम्बर तपाई यसमा के गर्नु त लेख्नु अनि लेखेपछि जो सिम्बल छ त्यो सिम्बलहरु लेखिदिने। त्यसपछि यहाँ गेट रिजल्टमा हामी क्लिक गर्दिने। अहिले हामी क्लिक गर्दा यहाँ हेर्नुस् फ्रेन्ड्स अहिले हामी क्लिक गर्दा हाम्रो अहिले दोस्रो कुरा अहिले के बताउँछ हेर्नुस्
यहाँ हेर्नुहोस् मानव कुनै इक्जाम्पल नै लिँदा यहाँ हेर्नुहोस् सिम्बलको यहाँ हेर्नुहोस् फ्रेन्ड्स यहाँ के भन्दछ योर सिम्बल नम्बर इज यति यति त्यसपछि सोरी यस रिजल्ट 2074 इज नट पब्लिस एट चेक ब्याक लेटर भनेको छ अहिले यो पब्लिस भएको छैन यो वेबसाइटमा अहिले सिम्बल नम्बर पब्लिसै भएको छैन दिएकै छैन त्यस्तो बताउँछ फ्रेन्ड्स जब रिजल्ट निस्किँदा यस्तै नै तपाईँ प्रोसेस गर्नु यो वेबसाइटमा त्यसपछि तपाईको मार्कसिटहरू पुरै यसमा देखा पर्छ र तपाईँ मजाले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ फ्रेन्ड्स आजको लागि यति नै तपाईहरु अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानल सब्स्क्राइब गर्नुस् र यस भिडियोलाई लाइक गर्नुस् र यस्तै एसईको बारेमा या टेक्निकल भिडियोहरुको कुराहरु जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ फ्रेन्ड।